सिरे भयो हो हामी त अब सुतिसकेको थियौँ आगो लागिसकेर हुरुरु बलिसकेर मात्रै थाहा पायौँ अन्त त्यो पनि गाउँको मान्छे सहयोग गर्यो सबैजना भएर 2 बजीतिर सबैजना भएर कति र 52 छ अरे सबैजना सहयोग गर्यो सबैजनाले सहयोग गर्यो आमा हुरुरु माथि अब निभाउनु नसकेको थियो लास्टमा माटो साटो पानी सानीले गर्दाखेरि चाहिँ निभाइसकेको थियौँ त्यहाँबाट पछि चाहिँ आइपुग्नु भयो आजभन्दा अगाडि गाउँमा यस्तो घटनाहरू घट्यो थियो कि यो पहिलोचोटि हो भएको हजुर भएको हामी एकै 10:30 उठेथ्यौँ कि सबै आगो लागिरहेको थियो अचानक अब त्यस्तो देख्यौँ हामीले अन्त अब खै अब है अब म त यसमा गरेर गराइरहेको थिएँ होइन गरेर गर्दै कराइरहेको थिएँ आगो कराएको रहेछ गुनुनु गरेछ त्यहाँदेखि उठेर आएँ म त्यहाँदेखि आगो देखेर छक्कै परेँ अब भाइहरूलाई पनि कराएँ यिनीहरूलाई पनि कराएँ अन्त त्यहाँदेखिको सबैजना मान्छेहरूलाई पनि बोलायौँ हामीले अन्त त्यहाँदेखिको अब आगो निभाउनु लागि अब कोसिस सबैले गर्यो सबैजनाले अब गाउँकोहरू मान्छेहरू पनि आयो यी यहाँ चाहिँ बडाहरू हुनुहुन्थ्यो बडाहरू यी निभाउने सबैजना आउनु भएको थियो देखेँ अचानक उठेर देख्दाखेरि मैले साथी घर गाउँमा गुहार माग्दै कराउँदै हिँडेँ सहायता मागेँ सबैजनाको सहायता पायो आगो निभियो अनि खेरि हामीलाई ढुक्क भयो त्यहाँदेखि थुप्रो थियो मान्छे सबैजनाले सहयोग गर्यो एसएसबी पनि आएको थियो पुलिसहरू पनि आएको थियो सबैजना आए यहाँनिर आएर निभाइदियो अनि आगो दमकल पनि ल्यायो आगो निभाइदियो सबैले मद्दत गर्यो त्यहाँदेखि हामी सुरक्षा साइडले बस्यौँ आगो निभेपछि के गर्नु भने अब यस्तो घटना चाहिँ नहोस् दुश्मनको पनि नहोस् भगवान्लाई प्रार्थना त्यही छ हाम्रो कसैलाई पनि यस्तो नहोस् हामीलाई यस्तो मैले देखेको पनि थिइनँ अचम्म लाग्यो मलाई उद्वेग लाग्यो भगवान् यस्तो नहोस् मेरो लागि भने भगवान्सँग प्रार्थना गर्दैछु म गाउँकोले सबैले मद्दत गर्यो एकदम खुसी लाग्यो मलाई बोलाउँदाखेरि सबैजना आए गर्यो अल्लो घर सबै घर आए मेरो घर भेट्नु आँट्दा र कालिएर कुदेको म अनि मलाई गुहार गुहार भनेर गाउँमा कुद्दाखेरि सबैजना आइदिएर निभाइदियो अनि म बोलाउँदाखेरि सबैजना सबैतिरबाट आयो भेला भयो एकदमै राम्रो भयो त्यहाँदेखि मरेर आगो 12:30 थियो 1 बज्यो 2:30 2 बज्यो 10 बजीदेखि सुरु भएको मलाई सबै घडी हेर्दैछु म 10 बजीदेखि आउँदा दमकल आउँदा 11 बजेको थियो 11 बज्दाखेरि 1:30 2 बजीसम्म चाहिँ निभिसकेको